संवैधानिक को बैठक बालोटारमा बस्दै संवैधानिक निकायका रिक्त नियुक्ति बारे छलफल हुने प्रमुख प्रतिपक्षी कङ्ग्रेसको अवरोधका बीच प्रतिनिधिसभा बैठक आज बस्दै संसदमा पार्टीको रणनीति तय गर्न कङ्ग्रेस आन्तरिक छलफलमा अमेरिकाको सबैभन्दा ठुलो इन्टरनेट कम्पनीबाट सात करोडभन्दा बढी नागरिकका व्यक्तिगत विवरण चौहाट वित्तीय कारोबार हुने सुरक्षित रहेको दावी र विराट गोल्ड कप फुटबल प्रतियोगितामा एनआरटी र भारतको सिक्किम डेग्रान एफसिरिज प्रतिस्पर्धा हुँदै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र ब्रेन्टफोर्डसँग बराबरीमा रोकियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी सुनिता र म खिलनाथ समाचार अब विस्तारमा संवैधानिक परिषदको बैठक अहिले केही बेरमा बस्दैछ संवैधानिक निकायहरूमा रिक्त रहेका पदहरूमा नियुक्तिका लागि परिषदको बैठक बस्न लागेको हो बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा अहिले केही बेरमा बस्ने बैठकमा संवैधानिक निकायमा रिक्त सदस्य पदमा छलफल हुने बताइएको छ संवैधानिक परिषदमा प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता सभामुख राष्ट्रसभाका अध्यक्ष एवं उपसभामुख रहने व्यवस्था रहेको छ आजको बैठकले महालेखा परीक्षक नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने सम्भावना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रमुख प्रतिपक्षी कंग्रेस सभापति शेरबहादुर देव एवं सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिजो भएको छलफलपछि संवैधानिक परिषद बैठक आजका लागि बोलाइएको हो प्रतिनिधि सभाको बैठक आज बस्दैछ बाणेश्वरस्थित सङ्घीय संसद भवनमा बिहान एघार बजे बस्ने बैठकमा विभिन्न विधेयकहरू प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै कङ्ग्रेसले सदन अवरुद्ध गरिरहेका गर्ण बेला बैठक बस्न लागेको हो प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठनको अडान कायमै राखेको छ यसअघि कङ्ग्रेसले गृहमन्त्री लामी छाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै राजीनामा मागेर निरन्तर सम्वाद संसद अवरोध गरिरहेको थियो आजको संसद बैठकमा कङ्ग्रेसले अवरोध गर्छ वा चल्न दिन्छ भन्ने अन्यल कायमै छ सो विषयमा पार्टीको पदाधिकारी बैठकपछि मात्रै टुङ्गो लाग्ने कङ्ग्रेस संसदीय दलकी सचेतक सुशीला थिङले बताउनु यसअघि हिजो सभामुख देवराज घिमिरेले बोलाउनु भएको बैठकमा पनि कङ्ग्रेसले सहकारी ठगीको विषयमा आफूहरूको माग सम्बोधन गर्नुपर्ने अडान कायम राखेको थियो यसैबीच बैठकमा आज राष्ट्रपतिको कार्यालयबाट कार्यभार तोकिएको सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउने र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र पढेर सुनाउने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौतामाथि सामान्य छलफल गरियो प्रस्ताव प्रस्तुत गर्नुहुनेछ अर्थमन्त्री वर्षमान पुनले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक अहिले केही बेरमा बस्दैछ गृहमन्त्री रवि लामिछाने छाने सहकारी प्रकरणलाई लिएर संसद अवरोध गर्ने वा मध्यमार्गी उपायबाट सुल्झाउने विषयमा निर्णय लिन पदाधिकारी बैठक बोलाइएको हो उपप्रधान एवं गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समितिको माग राखेको कंग्रेसले प्रतिनिधि सभा बैठकमा आगामी रणनीति तय गर्न लागेको हो सहकारी ठगी प्रकरणमा मुछि आरोपमा गृहमन्त्री रवि लामी छानेमाथि छानबिन समिति गठन गर्न सत्तारूढ़ दल तयार नभए प्रतिनिधि सभा बैठक अवरोध गर्ने चेतावनी कङ्ग्रेसले यसअघि नै दिइसकेको छ तर भविष्यमा सत्ता समीकरणमा निर्णायक समेत देखा देखिँदै दे आएका लामिछानेसँग दूरी बढाउन हुने वा नहुने विषयमा भने पार्टीमा मतान्तर रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटेका कङ्ग्रेस सभापति सत्ता पक्षसँग धेरै दूरी बढाएर नजाने संकेतका साथ संवाद अघि बढाउनु भएको छ कङ्ग्रेसमा नेता शेखर कोइराला पक्षधरका नेताहरूले भने लामिछानेमाथि लागेको आरोप विषयमा छानबिन हुनुपर्ने अडान कायमै राखेका छन् पार्टी सचेतक सुशीला थिङले छानबिन समिति गठन नहुन्जेल सदन अवरोध गर्ने अडानबारे अहिले केही बेरमा बस्ने पदाधिकारी बैठकले निर्णय लिने बताउनुभयो पार्टीले लिने पोजिसन सदनको काम बढाउने लगायत विषयमा निर्णय हुने सचेतक थिङको भनाइ छ खोटाङमा चोरी सिकारी एवं तस्करीका कारण लोपान्मुख सालक घट्दै गएको छ मासु र खपेटाका लागि सालकको सिकारी पछिल्लो समय बढ्दै गए पनि सम्बन्धित निकायले चासो नदिएको स्थानीयवासीहरूको भनाइ छ सालकको एउटा खपटाको अठारदेखि बिस हजार रुपियाँ पाउने भएपछि सालक मासिने चरणमा पुगेको खोटाङको दिप्लुङका स्थानीय बिरबल किराँतीले बताउनुभयो सालकको सिकारी गरी उदयपुरको गाईगठ हुँदै बाहिर जाने गरेको किराँतीको भनाइ छ खोटाङका वन जङ्गलहरूमा सालक कतिको सङ्ख्यामा रहेका छन् र कसरी चोरी तथा सिकारी हुन्छ भन्ने जानकारी नआएको डिभिजन वन कार्यालय खोटाङका प्रमुख पशुपति दाहालले बताउनुभयो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार सालक मार्नेलाई एक लाखदेखि पाँच लाख वा एक वर्षदेखि दस वर्षसम्म कैद वा दुवै हुने व्यवस्था छ ओसार पसार गर्नेलाई पाँच लाखदेखि पन्ध्र लाख जरिवाना पाँच वर्षदेखि पन्ध्र वर्षसम्म कैद वा दुवै हुने व्यवस्था छ नेपालमा विशेष गरी कालो सालक तामे सालक पाइने गरेको जिल्ला वन कार्यालयले जनाएको छ किसानको बाली नाली नोक्सान गर्ने किरा कमिला र धमिरा यसको आहार हुनका लागि साथै पर्यावरणलाई समेत सन्तुलन गर्न सालकले मद्दत गर्छ सा। नेपालमा सालक दुई हजार पाँच सय मिटर उचाइका क्षेत्रमा पाइने गरेको छ यो मध्य पहाडी क्षेत्रका ओसिलो भेगमा पाइने गरेको वन कार्यालयको भनाइ छ गैर आवश्यक नेपाली सङ्घ एनआरएनएले भोजपुरका आग लागि पीडितलाई अस्थायी आवास निर्माणका लागि जस्ता पाता वितरण गरेको छ सङ्घले भोजपुर नगरपालिका बाह्र टक्सार स्थित माल आग लागि पीडित पाँच परिवारलाई अस्थायी आवास निर्माणका लागि पच्चिस बन्डल जस्ता पाता प्रदान गरेको हो नगर प्रमुख कैलाश कुमार आले मार्फत पीडितलाई सो राहत उपलब्ध गराएको सङ्घले जनाएको छ परोपकार तथा मानवीय सहायता विभाग मार्फत सङ्घले आग लागि जन्य विपद प्रभावितका लागि

ठेगाना सुरक्षा नम्बर तथा वित्तीय विवरण राखेका थिए अमेरिकाभरि करिब उन्तिस करोड मानिसहरूलाई मोबाइल र इन्टरनेट सेवा मार्फत समेटेको सो कम्पनीबाट सात करोड तिस लाख मानिसहरूको व्यक्तिगत विवरण चुहावट भएको बिबिसीले जनाएको छ व्यक्तिगत विवरण चुहावटबारे अनुसन्धान भइरहेको कम्पनीले जनाएको छ सन् दुई हजार उन्नाइसबाट नै सो कम्पनीमा रहेका मानिसहरूको वा व्यक्तिगत विवरण चुहाउट हुने गरेको पत्ता लागेको हो वित्तीय जानकारीबारेको विवरण भने चुहाउट नभएको बताइएको छ सो घटनापछि ग्राहकहरूले आफ्नो पासपोर्टहरू स्वचालित रूपमा रिसेट गरेका छन् आफ्नो खाताबारे सजग कम्पनीले आग्रह गरेको छ मानिसहरूको व्यक्तिगत विवरण कसरी चोरी भयो भन्नेबारे कम्पनीले अनभिज्ञता देखाएको छ अब खेल प्रसंग विराट गोल्ड कप फुटबल प्रतियोगितामा आज न्यूरो टिम एनआरटी र भारतको सिक्किम ड्रेगान बीच प्रतिस्पर्धा हुँदैछ विराटनगरको शहीद रङ्गशालामा हुने खेल साँझ छ बजेपछि सुरु हुनेछ यसअघि गए राति भएको खेलमा घरेलु टिम साङ्ग्रिला मोरङ फुटबल क्लबले भुटानको रोयल थिम्पू फुटबल क्लबलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको छ विराटनगरको शहीद रङ्गशालामा भएको खेलको पहिलो क्वार्टर फाइनलमा साङ्रिलाले थिम्पू एफसीलाई तीन दुई गोल अन्तरले हराएको हो साङ्ग्रिलाको जितमा आशिष चापागाई सुशील राई र विदेशी खेलाडी स्याङले गोल गरे थिम्फू एफसीका सौरभ दोर्जेले दुई गोल फर्काए इङ्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्ट फोडले म्यान्चेस्टर युनाइटेडलाई बराबरीमा रोकेको छ जिटेक कम्युनिटी स्टेडियममा गइरादी भएको रोमाञ्चक खेलमा ब्रेन्ट फोर्डले म्यान्चेस्टर युनाइटेडसँग एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन् मेसन माउन्टले अतिरिक्त समयको छैटौँ मेटमा गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए तर त्यसको तीन मेटपछि क्रिस्टोफर अजेर ले गोल गर्दै खेललाई एक एक बराबरीमा ल्याए यो बराबरीसँगै तालिकाको छैटौँ स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको अडचालिस अङ्क छ भने पन्ध्रौँ स्थानको ब्रेन्डफोर्डको सत्ताइस अङ्क भएको छ लिकै अर्को खेलमा एस्टन भिल्लाले उल्बसलाई दुई शून्य गोल अन्तरले हराएर शीर्ष चारमा रहन सफल भएको छ भिल्ला उन्साठी अङ्कका साथ तालिकाको चौथो स्थानमा छ यस्तै अर्को खेलमा टोटनहमले लुटन टाउनलाई दुई एक गोल अन्तरले पराजित गर्यो बर्नमाउथले एबटनलाई दुई एकले हरायो भने चेल्सीले बर्नी बर्लीसँग दुई दुई नडिङघम फरेस्टले क्रिस्टल प्यालेसससँग एक एक र सेफिल्ड युनाइटेडले फुलहम्पसँग तिन तिनको बराबरी खेलियो हवस् <laughs> त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको युब्लिटिन यहीँ सकिन्छ साथी सुनिता र म खिलनाथ आज माग्छौ नमस्कार